नमस्कार समुद्र दर्शकहरु, आज पनि फेरि म तपाईँहरूलाई यो चित्रण चित्रहरूद्वारा अनित्यको भावना गर्ने एउटा अन्तरमा दिशा दिइरहेको छु। यो मन्डोको चार चित्र चित्त निवृत्ति अन्तर्गत पर्नेछ है। दोस्रो अनित्य मरण अनित्यको भावना गर्ने तरिकामा पुगिरहेको छ। अब यहाँदेखि चाहिँ अब हुन त अब हाम्रो यो जीवनमा जति पनि मान्छेहरू भेटिन्छ त्यो सबै अनित्य हो, एक दिन छुटेर जान्छ, त्यो प्रकृतिको नियम हो है। अब के भन्छ, हर मिलनको अन्त विछुटमा हुन्छ भन्छन् हो त्यस्तै। अब यो बाहिरको वातावरण, रुख बिरुवा, नियम पहाड, सबै हेरी चराहरू हेरे पनि सबै परिवर्तन भएर जान्छ अरे। यहाँ भन्नुभएको छ नि त, सिङ्लो साला लुङ्वास, अब समय आएपछि रुखको पातहरू पनि तल झर्छ होइन, खुजुक उमानला लोभास, अब कोइल कोकिला पनि भन्दो रहेछ यो चरा चाहिँ। अनि इन्डियाको मन भन्ने ठाउँमा हो, त्यहाँ फर्केर गएको अब चराहरू पनि होइन, कुनै बर्खामा आउने हिउँदोमा हराउने त्यस्तो चराहरू हुन्छ, त्यसरी फर्किन्छ नि। अनि धोर्जे छेटो डरवास, अब हाम्रो एक साथमा हामीले धर्म साधना गर्ने, एउटै गुम्बामा बस्ने होइन, एउटै गुरुको छत्र छायामा अध्ययन गर्ने साथीहरू पनि अनि एक एक गरेर छुटेर जान्छ अरे यहाँ हो। अनि साङ्पो लामा डरवास, आफ्नो जिन्दगीबाट तपाईँलाई चाहिँ मार्गदर्शन गर्ने, मुक्तिको बाटो देखाउने गुरु पनि यहाँ एक दिन छुटेर जान्छ, छोडेर जान्छ है हो त्यसरी। अब यहाँ मेहनत चिथो थाम्चे काम, अब फुलहरू भयो, यो रुख बिरुवाहरू सबै सुकेर जान्छ नि होइन, तपाईँ हामीले देखिरहेको कुरा हो। यो सबै यो परिवेश, यो वातावरणहरूले चाहिँ हामीलाई अनित्यको देशना दिइरहेको छ नि त होइन। साङ्बो लामा दिदा दिता दु मिन्डल छुन्यन दु यहाँ ठाउँ, अब साङ्बो लामा राम्रो गुरुहरूसँग सधैँ धर्म देशना सुन्छु भनेर हामीले सोचे तापनि अनि कहिले नछुटेर सधैँ धर्म देशना सुन्ने इच्छा भए तापनि दुई ज्ञान ठरबडिङ एक दिन गुरु पनि छुटेर जान्छ भन्नुभएको छ है। दाम्बे ढोसाङ नाम दा दुई ता मेन्टल टपर दुई ज्ञान ठाइने बेस, अब दाम्बे ढोसाङ सम्यक धर्ममित्रहरूसँग सधैँ नछुटिकन सधैँ साथमा रहने सोचे तापनि अनि एक दिन सबै छुटेर जान्छ अरे। मेन्टल टपर दुई ज्ञान ठाइने बेस, नछुट्ने सधैँ साथीसँग असल मित्रसँग बस्ने सोचे तापनि अनि सबै एक दिन छुटेर जान्छ अरे। धेरिङ यिने चोम्बे गोगो ढल्मे देछिन लिङ दु ठोरे रेन्स, यो चाहिँ अब महापण्डित गुरु लङछेन रब्जम निङमा सम्प्रदायको चाहिँ अब सर्वश्रेष्ठ गुरु उहाँले भन्नुभएको शब्दहरू श्लोकहरू है। धेरिङ यिने आजबाटै चोम्बे गोगो देश, मेहनतको परिश्रमको कवच लगाएर चाहिँ ढल्मे देछिन लिङ दु डोरे रेन, कहिले छुट्नु नपर्ने, कहिले मर्नु नपर्ने हो, महासुखको स्थानमा चाहिँ जाने समय भएको रहेछ भन्नुभएको छ है। त्यही कारण जबसम्म हामी यो जिन्दगीमा धर्म गरेर साधना गरेर जबसम्म हामी बुद्धको क्षेत्रमा पुग्दैन तबसम्म यो अति अनित्यको भावना अनित्य यो कुराहरू सबै हामीले भोग्नुपर्छ है। त्यसै गरेर क्याम्जी झिङ्मी फुन्जो रुम्बुछेले पनि एउटा श्लोक यही सन्दर्भमा एउटा श्लोक व्याख्या गर्नुभएको छ। लामा चौधा मेन्टल टौद चिएमएस, आफ्नो सर्वश्रेष्ठ गुरुसँग नछुटिकन सधैँ साथ रहने सोच छ अरे है। भए तापनि वंशा ल्याइएको एउटा सुसिकिन दौनी पहिला जुनीमा गरेको कर्मको फल, कर्मको खेलालाई चाहिँ कसले रोक्न सकिन्छ र भन्नुभएको चाहिँ खुजु मानलाई ढोक्यो दुवा दाउँछौँ बेस, अब चराहरू यो कोइल पनि अनि एक समयमा आउँछ हाम्रो ठाउँमा र एक समयमा अनि हिउँदोको समय भनौँ न त्यो कोइल पनि फर्केर आफ्नो ठाउँमा जान्छ अरे हो त्यस्तै। मिलन र बिछोड भनेको त्यस्तै हो नि, धोर्जे छेचो दिया ढल्ने सिमिन, अब हामीले धर्मको साथी धर्म मित्र होइन, एक साथ साधना गर्ने, एउटै थालमा खाने गुम्बामा भयो, अब एउटै गुरुको मुनि खाना खाने, अब तपाईँहरू पनि एउटै गुरुसँग चाहिँ ज्ञान शिक्षा लिने साधना गर्ने त्यो साथीहरू पनि एकाएक छुटेर जान्छ। यो भनेको अनित्यको अनित्यको के भन्छ स्वभावमा अनित्य हो भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। यहाँ उदाहरण अर्थ अब हामीले हेरे पनि यो रुख तपाईँको घर वरिपरि तपाईँले देखिरहेको रुखहरू पनि अनि पात झर्ने फेरि नयाँ बिरुवा उम्रिनु देखिँदैन, चराहरू पनि अब तपाईँको ठाउँमा अब चराहरू पनि फेरबदल भइरहेको छ हो। त्यसै गरेर आफ्नो अगाडि देखिरहेको गुरुहरू पनि एक से एक होइन, यो संसार छोडेर महापरि निर्माण लिनुभयो। त्यसै गरेर आफ्नो घरमै हेरे पनि उम्रेको फुलहरू रुखको पातहरू
फुल बिरुवाहरू पनि हेऱ्यो भने थाहा हुन्छ नि त, समय अनित्य हो, र तपाईँको आफ्नो इष्टमित्र साथीहरू पनि अनि एक एक छुटेर गएकोहरूबाट पनि हामीले अनित्यको भावना गर्न सकिन्छ। त्यही कारण यो संसारमा चाहिँ नित्य भन्ने कुरा चाहिँ केही पनि छैन रहेछ भन्ने कुरा चाहिँ सकिन्छ है। राङ्गे चिकबो लुबे दुस्योङ्स, आफू एक्लै बस्नुपर्ने, सबै साथीहरू छुटेर जाने हो, त्यस्तो समय पनि आउँछ अरे। यो यी आदि कुराहरूबाट पनि हामीले अनि अनित्यको भावना गर्न सकिन्छ। अर्को चाहिँ यहाँ अब हाम्रो मर्पा लोचावाङ गुरुको यहाँ चित्र राखेर यहाँ व्याख्या गर्नुभएको छ है। यो चाहिँ अब मर्पा लोचावाङ गुरु मिलारेपोको गुरु हो। अब यहाँ लेखेको छ नि त, धर्मा दोदे कुदुङ मेछु फुलवास। धर्मा दोदे भनेको चाहिँ अनि मर्पा लोचावाको गुरुको चाहिँ छोरा बित्नु भयो नि त, छोरा सानो उमेरमा बितेपछि उहाँले यहाँ छोरालाई चाहिँ यहाँ अन्तिम संस्कार गरेर चाहिँ छोरालाई यहाँ राखेर फुकुरेनला ढोङजु जेन ग्याकर दुश्यो। अब मर्पा लोचावा आफ्नो गुरु स्वयं पनि अनि परेवाको शरीरमा पसेर चाहिँ अनि भारतमा पाल्नुभएको रहेछ नि त, अनि थाङ्मेमा आउनु उहाँको श्रीमती है, मर्पा श्रीमती यहाँ रोएर बसेछ नि त मर्पा लोचावा। अब यहाँ मर्पा लोचावाले दिनुभएको उपदेश हो, यहाँ के भन्नुभएको छ, सेर्ने साबे सेनो र ठाबे फुलबे नाग्लुक नाम बुधोदे देन्दु पे लाग्याङ धोदे वेसल कि इङ सुसेक भन्नुभएको छ नि त। सेर्ने साबे सेनोर्दाङ, अब हुन त उहाँहरूसँग अब लोभ लालच त छैन, तर पनि हामीलाई एउटा उदाहरण दिएको मात्र है। सेर्ने साबे सेनोर्दाङ, अब लोभ लालच गरेर कमाएको खानेकुराहरू धनहरू है, ठाबे फुलबे नाग्लुक नाम। त्यो बेला मर्पा लोचावा ठाउँमा चाहिँ अध्ययन शिक्षा अध्ययन गर्न धेरै चेलाहरू आउँथ्यो नि त, लामाहरू ठावाहरू है, उनीहरूले चढाएको अब वस्तुहरू भयो त्यतिखेर होइन, अब सम्पत्तिहरू भयो, बुद्ध धोदियो धुपे लागि आफ्नो छोरा धोदेको लागि चाहिँ हामीले वृद्धि गर्ने जम्मा गर्ने गरे तापनि धोदे होइसल कि इङ सुसे, आफ्नो छोरा धोदे पनि अनि प्रभासुरको चाहिँ अनि धातुमा चाहिँ के हो पाल्नुभयो अरे, भन्न खोजेको प्रभासुरको धातुमा विलिन भयो भन्ने कुरा, आफ्नो छोरा नै बित्नुभयो। नर्दामे साओ तेर्दान्त, अब हामीसँग भएको सम्पत्तिहरू पनि मालिक छैन अरे, त्यो सम्पत्तिको मालिक छैन, के हो उदाहरण राख्यो भने माटो मुनिको नीति जस्तै भयो अरे हाम्रो सम्पत्ति पनि। छु दामे पाङ्खे हृदय डाँस, अब हामीसँग भएको वस्तुभावहरू पनि अब मालिक छैन अरे, के जस्तो भयो भन्दाखेरि जङ्गलमा छोडिरहेको जङ्गली जनावर जस्तै भयो अरे। नोर्छा ग्या छेम्पो तोकबादे छोक्यौँला जेदिन मिन्दु उभे, अब नर, अब हामीसँग भएको सबभन्दा ठुलो सम्पत्ति के हो त, महामुद्राको चाहिँ महामुद्राको बोध गर्नुभएको छ नि त उहाँले होइन। महामुद्रा भनेको धर्मको सम्पूर्ण धर्मको स्वभाव अब शून्यता भने पनि भयो होइन, हो महामुद्रा बोध गरेको चाहिँ छोक्यौँला छेदिन मिन्दु, अब हामीले यस्तो ज्ञान हासिल गरेको महामुद्रा साधना गरेको त्यो चाहिँ अनि त्यो हाम्रो ज्ञानलाई चाहिँ छोक्यौँला छेदिन मिन्दु। छोक्यौँ भनेको चाहिँ अब पशुपालन गर्ने धर्म साधन, पशुपालन गर्ने धन जम्मा गर्ने हो, त्यसको लागि चाहिँ उपभोग गरेर काम छैन अरे, त्यसलाई प्रयोग गरेर काम छैन अरे, कुन लाग्छ बा थोसी ताङ मेम। त्यही कारण अब हामीसँग भएको सम्पत्ति जे छ, वस्तुभाव होइन, सुन चाँदीहरू, अब भौतिक सम्पत्ति जे छ, त्यो सबै अनि छिम्बा थोसी ताङमेमा सबैलाई दान गर भनेर चाहिँ उहाँको श्रीमतीलाई भनेको मर्पा लोचावाले ताङमेमालाई। बुई न्याङ साङसो ताङमेमा, त्यस्तो गऱ्यो भने आफ्नो छोरा गुमाएको पीडा पनि अनि हटेर जान्छ, शुद्ध हुन्छ धामेमा भनेर पुगार्नुपर्छ। फायुल भेसर्की खाङसिङ धाम मिले चिक्पे साखार नाम बुद्ध दे देन्दु गिला, अब फायुल भेसर्की खाङसिङ धाम, अब गाउँमा उहाँहरूले अब एकदम राम्रो राम्रो घर जग्गाहरू जम्मा गर्नुभएको थियो नि त मर्पा लोचावाले है। मिले चिक्पे साखार नाम, अब मान्छेद्वारा बनाएको माटोको घरहरू बुद्ध दे देन्दु गिला, आफ्नो छोरा धोदेको लागि हामीले गरे तापनि हामीले बनाए तापनि खर धामे डिसे ढोङ्गिएर त, अब हाम्रो घर पनि यसको मालिक छैन, यो घर पनि के जस्तो भयो भन्दाखेरि गन्धर्वको नगर जस्तै भयो भनेर भन्नुभएको छ। हिलनाङदोङ युमर तोबादे झिन्टेला छेदिन मिदुपे खड्की जेम्बा बोर्सी धामेमा बुई न्याङ साँसु धामेमा भन्नुभएको छ। यो नाङदोङ युमर तोबादे, अब हामीले देख्ने जति पनि बाहिर यो आँखाले देख्ने मनले आवाज गर्ने जति पनि वस्तुहरू त्यो सबै शून्य हो अरे, शून्यमा फेरि प्रकट भएको सपना जस्तो हो, माया जाल जस्तो हो, यो हामीले अब चिनिसकेका छौँ बोध गरिसकेका छौँ यो मनले, त्यो चाहिँ छिन्टेला छेदन मिन्दु। अब यसलाई चाहिँ अब हामीले बाहिरको यस्तो हामीले बोध गरिसकेपछि बाहिरको सम्पत्ति ग्रहण गर्ने होइन, अनि
अब चेटे झिन्टे भन्छन् ग्रास्पिङ, अट्याचमेन्ट गर्ने, अशक्त गर्ने, राग गर्ने हो, त्यस्तोमा केही पनि फाइदा छैन, राग गरेर केही पनि फाइदा छैन, अशक्त गरेर पनि फाइदा छैन, खड्गे जिम्बा पर्छन्, त्यही कारण घरप्रतिको माया म त्याग त्याग धामेमा है बुहे न्याङ्गे साँसो तिङ्री भयो ए बुहे न्याङ्गे साँसो धामेमा, त्यस्तो गऱ्यो भने चाहिँ अनि छोराप्रति भएको छोरा गुमाएको जुन मनमा एउटा दुःख छ न्याङ्गेन भनेको दुःख अन्त त्यो पनि अनि शुद्ध भएर जानेछ धामेमा भनेर चाहिँ अनि मार्बल लोचावाले आफ्नो छोरा गुमाएपछि अनि उहाँ स्वयं पनि परेवाको शरीरमा पसेर चाहिँ इन्डियामा भारतमा पाल्नुभयो रहेछ नि त उडेर हो त्यो समयमा अन्तिम समयमा चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ सम्झाएको रहेछन् उहाँले यो संसार भनेको यस्तै हो भनेर अनि त्यो देशना दिनुभएको रहेछ नि त होइन आफ्नो श्रीमतीलाई श्रीमती चाहिँ रुइरहेछन् दक्मेमा त्यसरी देशना दिनुभएको रहेछ यो आदि कुराहरू पनि हामीले बोध गर्न सकिन्छ अब यो संसारमा सबै अनित्य हो अब धेरै माया मोह म अल्झेर पनि काम छैन त्यही कारण हामीले गर्नुपर्ने के हो साधना धर्म साधना पुण्यको आर्जन यस्तो खालको सम्पत्ति चाहिँ हामीले सञ्चय गर्नुपर्छ कि जुन सम्पत्ति चाहिँ हामीसँग जन्मौँ जन्म जुनी जुनीसँग चाहिँ हामीसँग सँगै साथमा रहने सम्पत्ति त्यो भनेको पुण्य अब सम्भव भएसम्म अब बुद्धको क्षेत्रमा पुग्न सक्यो अन्त सबभन्दा राम्रो भइहाल्यो त्यो नभएको खण्डमा पनि योभन्दा पनि बेटर अर्को जुनीमा पनि हामीले सँगै लान पाउने त्यो सम्पत्ति चाहिँ आर्जन गर्नुपर्छ नि यो बाहिरी सम्पत्तिहरू अब पशुपालन भन्ने घर जग्गा भन्नेहरू पैसा सुन चाँदी रामोदा मोती भन्नेहरू यो भौतिक सम्पत्तिहरू चाहिँ क्षणिको लागि हो त्यही कारण माया मोहन नगर भन्नुभएको छ है मार्बल लोचावाले हो लासो यो देशना चाहिँ के हो भन्दाखेरि अब मनरोको बेलामा हामीले अनित्यको भावना गर्छौँ त पहिलो हामीले यो क्षण सम्पत्तिको त मानव चोला पाउने कठिनाइको बारेमा हामीले भावना गर्छौँ र दोस्रोमा मरण अनित्य जीवन अनित्यको बारेमा भावना गर्दाखेरि चाहिँ अनि यो आदि कुराहरूले तपाईँहरूलाई एकदम राहत पुग्नेछ हस् त धन्यवाद थ्याङ्क यू